कान्छी बराइएछ, कस्ता कस्ता माग्न आथे आफूलाई। मसँग पर भाग्य मानी रहेछु भन्न, यो घरमा परिस् त्यही भएर भाग्य मानी भयो भन्। कुन चाहिँ कुना काप्चा परेर जङ्गलको घाँस दाउरा गरेर भकारो सोरेर एकमुठी खाएर ज्यान पाल्नु पर्थ्यो होला, यहाँ पर यी अझ केही पनि छैन भन्थे, लाज लाग्दैन तँलाई? अब म जस्तालाई पाउनु र यो घरमा पर्नु त भाग्य हो भन्न, भाग्य कस्ता घरमा पर्थिस् त हामीलाई पनि थाहा छ, फुर्तिन ल। ए भाग्यमान त देखिरहेको छु भाग्यमानी, अहिलेसम्म एउटा केही लाउन दिएको छैन? जग्गा किनिएको छु नि, जग्गा यति पैसा हालेर जग्गा किनिएको छु नि, अरू के चाहियो त? घाटीमा कानमा खोइ त जग्गा पनि चाहिने, झरी झट्ट पनि गहनाले हुनुपर्ने, सक्दिनँ म त्यो कुरा। कान्छी बनाएर ल्याएपछि चाहिएन त्यति पनि? किन आकी त, किन आकी, कसले आउनु भनेको थियो? किन ल्याएको त? मलाई चाहिएको थियो ल्याइ, तँ किन आकी त? ए तिमीले आफ्नो स्वार्थ पुरा गर्नु ल्याएको मलाई, यस्ता नामहरूसँग बस्नु भन्दा त नबस्नु नै बेस, जान्छु म अर्कोसँग। अब के भनिस् रे, अहिले त थाहा भयो होला नि। तिमीलाई मैले त्यसरी साँच्चीकै पिट्या होइन नि त कान्छी, अघि आवेगमा आइसुक्यो, सरी ल सरी, नरौ न प्लिज, नरौ। अब के गर्नु त, माया लाग्छ नि त तिम्रो मलाई, कति माया लाग्छ, फेरि साँच्चै हो धरोधर्म मायाले कुट्या हो क्या, प्लिज मलाई चाहिँ किन कुटे कि नि? मैले तिमीलाई डबल माया गरेको नि। म जस्तालाई पाउनु र यो घरमा पर्नु त भाग्य हो भन्न, भाग्य कस्ता घरमा पर्थिस् त हामीलाई पनि थाहा छ, फुर्तिन ल। ए तिम्रो स्वार्थ पुरा गर्नु ल्याएको मलाई, यस्ता नामर्दसँग बस्नु भन्दा त नबस्नु नै बेस, तातन झारा कुराहरू चाहिँ रिस नउठा है भनिदिएको छु फेरि। के भनिस् रे, के भनिस् रे, ढिला।